हामी अहिले यो स्किल टेस्टको इक्जाम सेन्टरमा छौँ। स्किल एक्सपिरियन्स कस्तो भयो त्यो सेयर गरिदिनु न। एक्चुअली तार काट्दाखेरि तपाईँलाई कसरी, कति साथीहरूलाई चाहिँ पानी चाहिँ बढी भयो भने निकाल्न पाउँदैन भन्ने कुरा गरेको छ, त्यो निकाल्न पाउनु बढी भयो भने निकाल्नलाई दिएको छ कि छैन, तपाईँलाई के के आयो क्रस क्वेसनहरू कस्तो भयो? यसो सेयरिङ गरिदिनु न तपाईँको, अब भनौँ न भित्र छिरे तपाईँलाई कति कति एमएल भर्न थियो? अलिक गाह्रै हुँदो रहेछ हौ। यो चाहिँ आँदुल एकाडेमीदेखि अहिले आँदुल एकाडेमीबाट हामी हाम्रो यो इपिएस स्किल टेस्ट भइरहेको स्थलतिर जाँदैछौँ, जुन चाहिँ जाउला खेलमा रहेको छ। अहिले हामी ठ्याक्कै नयाँ बानेछ चक्कैमा छौँ, आकाशे पुलको यतापट्टि। अनि तपाईँहरू कोही आँदुल एकाडेमी आउनुहुन्छ भने नयाँ बानेश्वर चोकबाट ठ्याक्कै दुई घर तिन घर उतापट्टिको यो उयो सेतो सेतो घरमा बिचमा फलफुल पसलबाट भित्र छिर्नुपर्ने हुन्छ, त्यहाँ आउनुहोला है। अब चाहिँ हामी इपिएस स्किल टेस्ट भइरहेको ठाउँतिर जाँदैछौँ। यो मानेश्वर चोकबाट हामी हाम्रो माइती घरतिर लाग्यौँ। अहिले हामी ठ्याक्कै माइती घर पुग्न लाग्यो, माइती घरको अगाडि छौँ। यो जाममा पर्यो, हामी यहाँबाट जाउला खेलतिर अगाडि गइरहेछौँ। जाउला खेलमा स्किल टेस्ट भइरहेको स्थान हामी जाँदैछौँ। त्यहाँ गएर हामी त्यहाँको प्रत्यक्ष अवस्था के रहेछ त अनुभवहरू हामी सोध्ने कोसिस गर्नेछौँ। त्यहाँबाट निस्किएको स्टुडेन्टहरूलाई तपाईँहरू स्किल टेस्ट दिँदै हुनुहुन्छ भने हाम्रो भिडियोलाई फलो गर्नुहोला। मैले योभन्दा अगाडि पनि स्किल टेस्ट सम्बन्धी धेरैवटा भिडियोहरू हालेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। भोलि तपाईँलाई स्किल टेस्टमा सहयोग पुग्नेछ। अब हामी यहाँबाट थापाथलीतिर अगाडि जाँदैछौँ। यो अगाडिको चाहिँ थापाथली चोक हो। यहाँबाट मासतिर दायाँतिर गइयो भने दशरथ रङ्गशालातिर पुगिन्छ। यहाँबाट हामी सिधै अब ललितपुरतिर छिर्छौँ। जाउला खेल चाहिँ ललितपुर जिल्लामा पर्ने भएकोले ललितपुरतिर हामी अब छिर्यो। हामी जाउला खेल चोक आइसकेको छ अहिले। अब यहाँबाट हामी स्किल टेस्टको एक्जाम भइरहेको ठाउँतिर हामी जान्छौँ। जाउला खेल्छौँ। अब यहाँबाट यता जानुभयो भने चिडियाखानातिर पुग्नुहुन्छ, चिडियाघर। एघार यता गयो भने लगन खेल। अनि यताबाट हामी एकान्त गुनातिर जाने बाटोमा पर्ने रहेछ यो चाहिँ, होइन सर? एकान्त गुडा ल एकान्त गुनातिर जाने बाटोको चिडियाखाना चाहिँ यो भयो, यतापट्टि चिडियाखाना हो भने है। ल आइपिएसको हामी स्किल टेस्ट भइरहेको स्थानमा आइपुगिएछ है। लाइन हेर्नुलाई, स्किल टेस्ट दिनलाई लाइनमा बस्नु भएको छ। सबैजना फर्मल पोसाकमा आउनु भएको छ, सर्ट प्यान्ट लगाएर। ल ठ्याक्कै यो चाहिँ गेट भयो, यहाँबाट छिर्ने ठाउँ रहेछ स्किल टेस्ट भनेर। ल परीक्षार्थीहरू बस्नु भएको छ। यो स्किल्स दिने बाहिर लाइन लागिरहेको अवस्था हो परीक्षार्थीहरू।
सबैजना आफ्नो पालो पर्खेर बस्नु भएको रहेछ। हेरौँ अब हामी यहाँ परिचय दिइसकेर निस्केका साथीहरूलाई केही कुरा सोध्ने प्रयास गर्नेछौँ। हामी अहिले यो स्किल टेस्टको इक्जाम सेन्टरमा छौँ, स्किल टेस्ट सेन्टरमा। यहाँनिर चाहिँ हामी यस अनुभव सेयरिङ होस् भनेर यस भर्खर मात्र मेन मेजरमेन्टको इक्जामतिर आउनुभएको साथीलाई चाहिँ हामी उहाँको अनुभव सेयरिङ गर्न लाउँछौँ। हजुरको शुभ नाम? मेरो आयुष लिम्बू। हजुर कहाँबाट आउनुभएको? म चाहिँ अहिले तापेजुङदेखि नै। ए कस्तो भयो तपाईँको अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न यो मेजरमेन्टको। अब हिजो अस्तितिर एसेम्बलको र मेजरको हिजोदेखि नै सुरु भएको हो, तर अब आज दोस्रो दिन हजुरको एक्सपिरियन्स कस्तो भयो? तपाईँको एक्सपिरियन्सले चाहिँ अरूलाई पनि सहयोग होस् भनेर हामीले चाहिँ खास एउटा सानो भिडियो बनाउन लागेको। एक्सपिरियन्स कस्तो भयो त्यो सेयर गरिदिनु न। एक्सपिरियन्स सुरुमा त अब लाइनमै उठ्नुपर्छ, त्यहाँदेखि हामीलाई चाहिँ अब छुट्टा छुट्टै हुँदो रहेछ। अब तिन चार लाइनको कुन लाइनमा जाने, यो इन्टरभ्यूमा लाने हो कि यता स्किल टेस्टमा लाने हो कि, त्यो सबै त्यही लाइनदेखि त्यो छुट्याएर लाँदो रहेछ। हजुर। अनि हामीले चाहिँ सिधै अब स्किल टेस्टकै लागि भित्र यो के अरे ट्री भर्गेमै छिराउनु भयो। अनि त्यहाँदेखि सिधै अब त्यहाँ वेट गराउनु भयो। त्यहाँदेखि वेट गरिसकेपछि भित्र छिराएर पालो पिलो ती तिनजना गराउनु भयो। ती तिनजना सकेपछि त्यो के भन्छ पिन सकेपछि चाहिँ यता के अरे रिङमा छिराउँछ। रिङदेखि पानी अनि पानी र तार, तार पहिला काट्नु लगाउनुहुन्छ। तार चाहिँ ठुलैबाट हुन्छ तर सिधा हुँदैन, त्यो बाङ्गो टिङ्गो हुन्छ। त्यो त कस्तो मिलाइराख्नु त टाइम भ्याइँदैन। तपाईँलाई तार मैले थोरै कुरा गरेँ, तपाईँले तार काट्दाखेरि तपाईँलाई कसरी पहिला सि यति सिएम भनेर देखायो कि भन्यो? त्यो चाहिँ कस्तो हुन्थ्यो, त्यहाँ कोरियाकै नेम हुनुहुँदो रहेछ। ऊ मेमले चाहिँ पेपरमा लेखेको हुन्छ त्यो पानी र त्यो कति सिएम तार हुन्छ त्यो सबै यसरी देखाउनुहुन्छ। देखिसकेपछि हामीले हेरेर त्यो एकैचोटि पानी पहिला तार काट्यो, तार काट्ने बित्तिकै पानी काटिहाल्नु पर्दो रहेछ। ए त्यो पानी तपाईँले मेजर गर्नुहुन्छ नि? कति साथीहरूले चाहिँ पानी चाहिँ बढी भयो भने निकाल्न पाउँदैन भन्ने कुरा गरेको छ, त्यो निकाल्न पाउनु बढी भयो भने निकाल्नलाई दिएको छ कि छैन? हालिसकेपछि चाहिँ सक्यो अरे, बरु अलिकति कम भयो भने पछाडि थप्नु पाइन्छ अरे। हालिसकेपछि चाहिँ जति छ सक्यो निकाल्नु। तपाईँ भनेको डेढ मिनटमा सबै सक्नु पर्यो, नब्बे सेकेन्डमा सबै सक्नु पर्यो? त्यो पानी तपाईँ आफैले हाल्नुभयो कि उनीहरूले आफैले बोतलको बिर्को चाहिँ खोलिदिएको हुन्छ, अनि त्यहाँ जग हुन्छ, अनि जगदेखि यता पानी बोतलमा हाल्यो, बिर्को लायो, अनि चाहिँ स्वाट स्वाट स्वाट। त्यस्तो अब तपाईँलाई अब मानव पिन बेल बोल्टोहरूमा चाहिँ केही त्यो पिन र त्यो रिङहरूमा चाहिँ केही अप्ठ्यारोहरू? अप्ठ्यारो अब हामीले गरे अनुसार चाहिँ रिङ चाहिँ अलिक ठुलो नै थियो, त्यसमा चाहिँ अलिअलि झुकिए, तर पनि टाइममा चाहिँ सघाउनु सकाएँ। अरू त सबै ठिक छ, अरू त नर्मली नै गरिहालिन्छ सजिलै। त्यो कतिले चाहिँ फर्स्टमा यो पिन बोल्टहरूको गराउने र कतिले चाहिँ फर्स्टमा छागिसक्यो गराउने भनेको छ, तपाईँलाई चाहिँ कस्तो छागिसक्यो भयो कि फर्स्टमा? म चाहिँ पहिला स्किल टेस्टमै पिनमै गयो। ए हजुर हजुर। अरूले चाहिँ स्किल यता के अरे छागिसकेमै लानुभयो, मलाई चाहिँ पिनमै लानुभयो। अनि तारको पनि कस्तो हुन्छ भने कुनैलाई चाहिँ अब यता ए पहिला यता पिनदेखि नै घुमाउनुहुन्छ, एक राउन्ड घुमाएर निक्लेर फेरि बाहिर वेट गरेर भित्र छागिसकेको लागि बोलाउनु छ। छागिसकेमा पनि त्यस्तो हार्ड क्वेसन चाहिँ आएको थियो। तपाईँलाई के आयो क्रस क्वेसनहरू चाहिँ? क्रस छागिसक्यो त तपाईँको आफ्नो भइहाल्यो, क्रस क्वेसन चाहिँ कस्तो? क्रस क्वेसन सजिलै थियो, अब खाजो कि अतकै थिएछौ भन्नुभयो सुरुमा। हजुर। अनि त्यहाँदेखि सेङ्गीले अन्जे हेऱ्यो, अनि अत अनि अतनिली छाला स्मेन छासिमी सुमिता भन्नुभयो होइन, स्मिका भन्नुभयो अनि अनि अतनिली राम छाम भन्ने थियो, त्यति नै हो। अरू पिक्चरहरू? हजुर पिक्चरहरू चाहिँ त्यही छन्गी दुरिल अनि उयो स्यामगीहरू त्यही पढेकै त्यही बाहिर एज युजल जस्तो नर्म्समा छ त्यही भित्रको मात्रै छ। त्यही भित्र जति रट्नु दिनु भएको छ अब कन्सन्टेन्सी अब त्यही यहाँबाट पढ्नु भएको छ त्यतिभित्रै सबै। त्यो तपाईँको आँखाको चेक गरिरहेको छ नि नम्बरमा, त्यो ट्यापबाट गरेर छ होइन, त्यो चाहिँ कस्तो? कतिले चाहिँ कति कुरा बुझ्दै नबुझेको आएको छ भने, हुन त आँखाकै पावर चेक गर्ने हो, त्यो बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा भयो, तर तपाईँलाई चाहिँ कस्तो आएको थियो, कतिको सहज अथवा? म चाहिँ पहिला पनि अब यताउता कन्सल्टेन्सीहरूबाट दिनुभएकोहरू हेर्दाखेरि चाहिँ सजिलो लाग्छ। सजिलो थियो? सजिलो लाग्छ। कतिवटा सोधेको थियो, आठवटा दसवटा? मलाई सात आठवटा आएको थियो, एउटा चाहिँ अलिकति कन्फ्युज भएको थियो, तर त्यो कन्फ्युज कुन चाहिँ कन्फ्युज पाँच थियो, तर त्यो पाँचै हो तर अलिकति होइन, अलिकति कन्फ्युज चाहिँ झन्डै गराएको थियो, तर पाँचै पाँचै भन्नुभयो। ल हस् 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 धन्यवाद।
र तपाईहरुको अब रिजल्ट चाँडै आउँछ होला तपाईलाई सफलताको शुभकामना हुन्छ अब रिजल्टको पर्खाइमा ल हुन्छ हामी चाहिँ यो स्टुडेन्टहरूलाई चाहिँ स्टुडेन्ट जो जो अहिले स्किल टेस्ट दिँदै हुनुहुन्छ नि मेजरको हजुर हजुर त्यसको लागि सहज होस् भनेर चाहिँ हामी यसो रेन्डमली अनुभव सेयरिङ गरौँ तपाईँहरूको पनि सेयरिङ गर्नुहोस् अनि त्यसले चाहिँ तपाईँ अरू स्टुडेन्टहरूलाई पनि सहयोग मिलोस् भनेर चाहिँ लिन खोजेको हजुरको शुभ नाम चाहिँ मेरो चाहिँ लोकेश लिम्बू हो हजुरको घर चाहिँ मेरो इलाम इलामबाट हजुर हजुर तपाईँ कस्तो भयो यसो सेयरिङ गरिदिनु न तपाईँको अब भनौँ न भित्र छिरे मेरो चाहिँ भित्र छिरिसकेर मेरो चाहिँ फिजिकल भएको थियो हातको तान्ने ब्याक पावर अनि कलर भिजन त्यही भएको थियो हजुर अनि कलर भिजन पनि राम्रै भयो हजुर ब्याक पावरहरू पनि राम्रै भयो अनि ह्यान्ड पावर पनि राम्रै भयो हजुर अनि मेरो सेकेन्डमा चाहिँ के थियो भने मेजर त्यो नाप्ने हुन्छ अनि पानी चाहिँ फेरि त्यो कसैलाई जगबाट दिँदो रहेछ कसैलाई त्यो पम्प भन्छ नि हो त्यो पम्प दिँदो रहेछ अनि हामीलाई चाहिँ के हो तार काट्ने हुन्छ 9 सेन्टिमिटरको दिएको थियो अनि त्यो हाल्दाखेरि चाहिँ अब 1 मिनट 30 सेकेन्डभित्रमा चाहिँ आफूले पानी त्यो जगमा भरेर पनि अनि हालेर पनि तार पनि काटिसक्नु पर्ने रहेछ क्या हो त्यही भएर चाहिँ अलिकति मेरो चाहिँ अलिकति बिग्रियो क्या त्यहाँ चाहिँ भनेको तपाईँको त्यो तपाईँलाई कति एमएल भर्न थियो अनि ठ्याक्कै 100 एमएल थियो तपाईँ प्रायः हिजो पनि त्यही प्रायः धेरैजनाको 100 र 900 सिएम भनेर 900 सिएम र 800 सिएम बढी दिँदैछ अरे भनेको तपाईँलाई त्यो दिँदाखेरि नि फर्स्टमा यति एमएल यति सिएम भनेर लेखेर यस्तो देखाउँछ क्या अनि सिझाक भनिहाल्दो रहेछ क्या फेरि आफू रेडी नभए अनि आफूले पानी आफैले भर्नु पनि पर्यो क्या त्यही टाइममै सक्नु पऱ्यो 1 मिनट 30 सेकेन्डमा अनि गाह्रो चाहिँ हुँदो रहेछ भनेको त्यो पम्पबाट हाले पनि भयो त्यो जगबाट हाले पनि भयो कि पम्पबाट हाल भन्छ कि जगबाट हाल टु इन वान बडी भयो भने पाउँदैन केही पनि फरक पर्दैन ए मेरो अलिकति कम भयो केही फरक पर्दैन अनि छागिसके लास्टमा थियो छागिसके दिँदाखेरि चाहिँ आत्तिनु चाहिँ नहुने रहेछ जस्तै तपाईँले छागिसके बिगार्नु भन्छ क्रस पोजिसन त टन्नै सच्छ फेरि मलाई चाहिँ दुईवटा एउटा फुल्याङ कुमुल नानीमा अत्ताकै हाल्गयो भने चाहिँ अनि अर्को चाहिँ कम्पनीमा काम धेरै भयो भने चाहिँ के गर्छौ भनेर मिति सोध्यो एउटा नाम सोध्यो सुप्रुहरू सोध्यो थियो अनि मुख छाङ्गापहरू सोधेको थियो अनि हो यति नै सोधेको थियो क्या दुई चारवटा तपाईँको छागिसके चाहिँ कस्तो भयो छागिसकेमा राम्रै भयो राम्रो क्रस क्वेसनहरू त्यही त दुईवटा सोधेको थियो अनि कम्पनीमा काम धेरै भयो भने के गर्छस् अनि अर्को त्यही जन्ममिति नाम सोधेको थियो अनि मलाई त्यही चित्रहरू सोधेको थियो चित्र पनि इजी सोधेको थियो राम्रै भयो अनि यो कलर ब्लाइन्डनेसको धेरैले कन्फ्युजन भएको छ भनेर भन्छ तपाईँको कस्तो भयो मेरो चाहिँ त्यस्तो कन्फ्युजन चाहिँ थिएन हिजो के अस्तिको दिन आएको एउटा कन्फ्युजन एउटा कलर यो ब्लाइन्डको एउटा 5 जस्तो पनि देखिने 3 जस्तो नै 8 जस्तो नै मेरो ठ्याक्कै त्यही आएको थियो मैले हेरेर गएको थिएँ ठ्याक्कै त्यही आएको थियो मिल्यो तपाईँको मिल्यो क्या कतिमा लगाउनु भयो तपाईँ मैले 5 लगाएको थिएँ 5 लगाउँदा मिल्यो थियो मिल्यो भनेको तपाईँको त्यहाँनिर त आउँछ अरे नि त कतिवटा मिल्यो मिलेन भनेर त्यसमा तपाईँको फुल सबै मिल्यो सबै मिल्यो ल ठिक छ राम्रो भयो अब तर आत्तिनु चाहिँ नहुने रहेछ म चाहिँ पानी लगाउँदा चाहिँ आत्तिएँ ए पानी हाल्दाखेरि तपाईँको मानव त्यहाँनिर अहिले चाहिँ कसैको छागिसके फर्स्टमा कसैको चाहिँ त्यस्तो हुँदो रहेछ तपाईँको के भयो मेरो चाहिँ छागिसके लास्टमा भयो मेरो त सुरुमा फिजिकल थियो ए अनि कलर ब्लाइन्डहरू थियो सुरुमा सेकेन्डमा त्यही पजलहरू लगाउने रिङहरू लगाउने अनि त्यही पानी भर्ने तार काट्ने तार चाहिँ कत्रो कत्रो लामा लामा थियो कि अलि ठुलै हुँदो रहेछ हौ हाम्रो इन्स्टिच्युटमा त सानो खालको तारहरू मिडियमवाला सानो थियो क्या अहिले चाहिँ मिडियमवाला ठिक क्या यत्रो ठुलो ठुलै पो हुँदो रहेछ निफले काट्ने हो नाटेर राखिदिने काटेर राखिदिएको तपाईँ जे भने टाइममै सक्नुभयो सबै कुराहरू टाइममै सक्यो तर आफ्नो साथीहरूले चाहिँ फेरि अलिक छिटो सक्यो भने आत्तै हुँदो रहेछ त्यति चाहिँ तर आफू चाहिँ निधक मेन कुरा भने आत्तिनु भयो आत्तिमा निधक गएर गर्दा चाहिँ हुने रहेछ फर्स्ट टाइम हो अलिक गाह्रै हुँदो रहेछ हौ ल ठिकै छ तपाईँको अब रिजल्ट अब लगभग चाँडै आउँछ होला तपाईँलाई शुभकामना आउँछ होला 11 गते चाहिँ लगभग अरू सबै गरेर चाहिँ 11 गते भन्ने सुनेको मैले 11 गते आउने तपाईँलाई चाहिँ शुभकामना हुन्छ सफलताको शुभकामना राम्रो छ दिनु हुन्छ हुन्छ